नमस्ते, मेरो नाम चाहिँ राजेश श्रेष्ठ। म मध्यपुर ठिमी वडा नम्बर 2 मा बस्दछु। र आजको यो जुन सरकारले लकडाउन खोलेको ठीक हो कि बेठीक हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ मलाई लाग्छ कि यसमा चाहिँ हामी जनता नै इवन म आफै पनि मूर्ख छु। किन भन्दाखेरि पहिला सुरुमा लकडाउन हुँदाखेरि चाहिँ लगभग 20 चोटी जति चाहिँ हात धुने गर्थे होला, सैनिटाइजर दलेको दलै गर्थे। तर जुन त्यो बढ्दै गइसके पछाडि चाहिँ अब यो कोरोना चाहिँ केही होइन भन्ने जस्तो कुरा आफूलाई फिल भइसके पछाडि चाहिँ जस्तै जहाँ पनि जाने जे पनि गर्ने त्यो कायम नै भइरह्यो। जस्तै अहिले आएर चाहिँ यो जुन सरकारले लकडाउन गरेको कारण चाहिँ मलाई चाहिँ अब चाहिँ ठिक लाग्न थाल्यो। किन भन्दाखेरि यो चाहिँ हामीले नबुझेको कारणले गर्दाखेरि, एउटा शिक्षित नभएको कारणले गर्दाखेरि मलाई त्यस्तो लागिरहेछ। इभन मेरो घरमा पनि मेरो बुवा आमाहरू एउटा शिक्षित हुनुहुन्न, उहाँहरूलाई उहाँ पनि मेरो एउटा पसल छ, उहाँ पनि अस्तिसम्म नि एउटा लोकल गाडीमा गएर चाहिँ उहाँले चाहिँ सामानहरू ल्याइरहनु भएको थियो। बुवालाई पनि कस्तो कन्फिडेन्स भन्दाखेरि त्यसमा चाहिँ यो कोरोना भनेको त के पनि होइन भन्ने कुराहरू चाहिँ उहाँलाई पनि त्यस्तो फिल भएको कारणले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ अब मेरो फ्यामिलीमा त्यसले चाहिँ असर गर्न सक्छ। त्यो एउटा चाहिँ नबुझेको कारणले गर्दाखेरि जो गार्जेन हो उसले मलाई बुझाउनु पर्ने ठाउँमा चाहिँ अहिले गएर चाहिँ मेरो घरमा मात्र होइन कि मेरो टोलमा सुधै यस्तो अब त्यो गार्जेनहरू अरूको पनि गार्जेनहरू चाहिँ कस्तो छ भन्दाखेरि त्यो शिक्षित नभएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले भोग्नुपर्छ। अब चाहिँ मलाई जस्तो जहाँसम्म लाग्छ अहिले नै हामीले गएर बुढाबुढीहरूलाई चाहिँ अलिकति सचेत गर्न सकेनौँ भने चाहिँ अब हामी त सचेत हुन्छौँ अब त हामीले धेरै कुराहरू थाहा पाइसक्यौँ। हामी बाहिर हिँडिरहेको हुन्छौँ, इभन पत्रिकाहरू पढिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अझ शिक्षित बनाउनुपर्छ जस्तो लागिरहेछ। किन भन्दाखेरि उहाँहरू चाहिँ न हात धुनुहुन्छ अनि हिँडिरहनुहुन्छ, कुनै लकडाउनको चाहिँ कुनै पनि उहाँहरूले चाहिँ त्यो फलो गरेकै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी सचेत हुनुपर्छ। किनभने इभन म आफू कोच भएको भएर चाहिँ मैले पनि आफ्नो यहाँ 20-25 बच्चाहरू चाहिँ हिजोसम्म पनि म्याच राखेर खेलाइरहेको छु, तर म अब यो आइतबारदेखि चाहिँ म आफै पनि बन्द गर्दैछु र म आफै पनि सचेत भएर म आफ्नो बच्चालाई आफ्नो फ्यामिलीलाई चाहिँ यो कुरालाई चाहिँ सबैलाई चाहिँ घरमा मात्र होइन कि अलि आफू वरिपरि बस्ने घरदेखि लिएर सबै ठाउँमा चाहिँ यो कुरा चाहिँ म सचेत गराउन चाहन्छु। अब के गर्नु पर्ला? अब चाहिँ हामीले चाहिँ एउटा चाहिँ जनता भएको हिसाबले चाहिँ एकले अर्कोलाई चाहिँ दूरी कायम गर्नु पऱ्यो होइन। जथाभावी जहाँ पाए त्यहीँ जानु भएन। नयाँ मान्छे छ भने नयाँ मान्छेबाट अलिकति हामी घर वरिपरि नयाँ मान्छे छ भने नयाँ मान्छेसँग अलिकति टाढा बस्नु पऱ्यो। र अब हामी एउटा शिक्षित भएको कारणले गर्दाखेरि के गर्दाखेरि चाहिँ लाग्दैन, जस्तै हात धोएर हुन्छ कि सेनिटाइजर लगाएर हुन्छ कि अब लुगाहरू खोलेर बाहिर राख्दा हुन्छ कि, यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जस्तै अब गाडीहरू चढ्दाखेरि चाहिँ अति आवश्यक परेको छ भने हिँडेर पनि गएर हामीले आधी घन्टाको बाटो छ भने हामीले हिँडेर पनि त्यसलाई चाहिँ अलिकति टाइम मिलाएर हामी एक्लै हिँडेर अलिकति डिस्टेन्स राखेर हिँडेर पनि त्यो कामहरू हामीले गर्न सक्छौँ, गर्नै पर्ने कामहरू चाहिँ। र अर्को कुरा चाहिँ सरकारलाई मात्र दोष लगाएर पनि हुँदैन। किन भन्दाखेरि हामी आफै सचेत हुनुपर्छ। सरकारले पनि युरोप अमेरिका जस्तो देशमा त सकेन भनेपछि हामीकोमा त्यस्तो उनीहरूको जस्तो कुनै ट्रिटमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब हामी आफै डक्टर बनेर चाहिँ हामीले चाहिँ सचेत गर्नुपर्छ जस्तो लाग्छ।